गुरुको गाउँमा दुईवटा जुत्ता छ त त्यसको 12 बजी सन्ध्याजी 8 बजेको समयमा कारोबार गाउँपालिको वार्ड नम्बर 1 छ त्यति 24 वटा घरै एउटा गुम्बा लुटपाट भएको थियो। त्यो सन्दर्भमा यहाँबाट जुन दुर्गम हुनाले जानकारी पाएको छ हामी लगभग त्यसको रिपोर्टमा पनि पर्सिपन्डा माथि घटनास्थलमा पुग्यो पुग्न सकेको थियो। अन्त त्यहाँनिर त्यति त्यो घटनास्थल जब हेर्दाखेरि त्यो पीडित अवस्थामा थियो। त्यहाँ आज हतियारहरू पनि प्रयोग भएका गोलीका 3 ब्ल्यान्ड फायरहरू गोली फायर गरिएको गोलीको ठुगा र एउटा चाहिँ ब्ल्यान्ड ब्ल्यान्ड फायर एउटा चाहिँ नपर्खेको अवस्थामा गोली यसलाई गरिएको गोली पनि बरामद भएको थियो। र त्यहाँको स्थानीयहरूसँग उठ्दै जाँदा त्यहाँ थुप्रो मात्रामा हलमलहरू नगद तथा चिन्ती सामानहरू तोला अनि मूर्ति पुजको मूर्ति दुईटा हिन्द पुजेको मूर्ति अनि मुगाका मालाहरू अन्दाजी 95 तोला अनि यस्तै नगद 50,25,000 जति अनि मोबाइल सेटहरू यासाहरू लगायत धनमा लुटिएको भन्ने उहाँको जानकारीमा थियो। हामीले घटनास्थलमा पुग्दाखेरि पनि यहाँबाट परिवेक्षकको टोली गएर पुग्दाखेरि त्यही जानकारी प्राप्त भएको थियो। जस्तो घटना सन्दर्भमा उहाँहरूले हामीलाई एकजना मान्छे चिन्छौँ भनेर नाम दिनुभएको थियो। जसमा एकजना चाहिँ विष्णुबहादुर टुक्रा भन्नेको नाम दिनुभएको थियो। अनुसार ल्याएर यहाँ अनुसन्धान गर्दै थियौँ। अनुसन्धान गर्दै क्रममा गर्दै जाने क्रममा कता कता हामीलाई चाहिँ अन्य व्यक्तिहरू विष्णुबहादुर लगायत होइन कि हो कि भन्ने हामीलाई दोहोऱ्याएको थियो। र हामीले यसरी अनुसन्धान गर्दै गर्ने क्रममा जुम्लामा रहेका व्यक्तिहरूले विशेष गरी पातारासी गाउँ कालीबा र अन्य छेउछाउको गाउँपालिकाको व्यक्तिहरूले पटक पटक यहाँनिर लुटपाट गर्ने र अन्य प्रकारको घटनाहरू घटाउने गरी देखिएको हुँदा है उहाँहरू मार्फत चाहिँ को अन्तति व्यक्तिहरू भन्ने यहाँको स्थानीय मार्फत पहिला लुटिएका पहिला कुटिएका यात्रा लुटिएका अथवा चाहिँ केही हानि पुऱ्याएका व्यक्तिहरू मार्फत बुझ्दाखेरि अन्य व्यक्तिहरूको नाम पाएका थियौँ। हामीले यसै सिलसिलामा अन्य व्यक्तिहरूलाई पनि ल्याएका थियौँ। त्यसमा एकजना वसरत गोरा भन्ने व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँले त्यति हामीसँग हुनुहुन्छ घटनासँग प्रत्यक्ष संलग्न देखिएको थिएन उहाँको र उहाँ मार्फत इन्फर्मेसन लिँदै अनि त्यसपछि यहाँ ल्याएर चाहिँ इन्फर्मेसन लिँदै प्रारम्भिक अनुसन्धान अगाडि बढाउँदै जाँदा हामीले लगभग अहिले चाहिँ 6 व्यक्तिहरू त्यो घटनासँग संलग्न 6 व्यक्तिहरूलाई यस जिल्ला प्रहरी कार्यालयमा प्रदेश प्रहरी कार्यालयको समन्वयमा अनि यो जुम्लाको सहकार्य र हाम्रो सहकार्यमा ती व्यक्तिहरूलाई समातेका छौँ। तीमध्ये घटनाहरूले गएर अझै अनुसन्धान गर्दै जाने क्रममा चाहिँ त्यो घटनासँग प्रत्यक्ष संलग्न हुने व्यक्तिहरूमा आक्रोश भन्ने पर्सी आक्रोश पर्सी भन्ने गणेश भण्डारी भन्ने व्यक्ति मुख्य हुनुहुन्थ्यो र उहाँले हामीले चाहिँ जुम्ला मार्फत अनुसन्धान गरेर यहाँबाट प्रयोग गराएर यस कार्यालयमा ल्याए पश्चात अनुसन्धान गर्ने क्रममा हात हतियारहरू र केही सामानहरू बाहिर कुलर लगायत यो ओकेटुकी सेटहरू लगायत जुन हामीले बरामद गरेका छौँ त्यो सामान चाहिँ पातारासी गाउँपालिका वडा नम्बर 30 भन्ने स्थानमा ढुङ्गाको वडा नम्बर लुकेर आएका छौँ भन्ने इन्फर्मेसन पाएपछि हामीले त्यसलाई भेरिफाई गरेको त्यसलाई कस्तो हो कि होइन भनेर र त्यसपछि त्यो ठाउँमा हामीले जुम्ला प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर जुम्ला प्रहरी र हाम्रो यस जिल्ला प्रहरी कार्यालयबाट चाहिँ प्रहरी निरीक्षक सहितको टोलीले त्यहाँ गएर तलास गर्ने क्रममा उक्त घटनामा प्रयोग भएको यासलाई थाने यसलाई चाहिँ अनि त्यस्तै चाहिँ यसको म्यागजिन 2 अनि त्यस्तै यसको गोली 25 राउन्ड अनि कटुवा त्यस्तो थाने झोला थाने कम्ब्याक्ट 5 जोडी रेनकोट टाइपको कम्ब्याक्ट अनि कालो रङको सर्ट कपडा थाने अनि यो दुर्गम एरियाहरूमा त्यो गाउँतिर टुलकुतिर नै लाग्छ मलाई त्यहाँनिर प्रयोग गर्ने ह्यान्डसेटहरू थानतिर चाहिँ बरामद गरेर ल्याएको छौँ। त्यसको साथसाथै बाइनकुलर पनि एउटा बरामद गरेर ल्याएको छौँ भने त्यस्तै एकजना प्रतिवादीबाट चाहिँ यिनीहरूले चाहिँ सबैलाई भाग लगाइसकेको बराबर सुनहरू र नगद जिन्सी सामानहरू भाग लगाइसकेको भन्ने जानकारी भएको छ। एकजना प्रतिवादीबाट उसले चाहिँ सुन बेचेको भन्ने थाहा पाएपछि त्यो लगभग 1.5 तोलाको सुनको रिङ थान 2 पनि हामीले बरामद गरेर उक्त घटनाबाट चाहिँ युज भएका सुनहरू मार्फत चाहिँ त्यो सुनहरू नै रहेको भन्ने भेरिफाई गरेर त्यो बरामद गरेर ल्याएको छ। र अहिले चाहिँ त्यो घटनामा विख्यात कतिजना मान्छे हुनुहुन्थ्यो के भन्ने कुरा हामीले थप अनुसन्धान गर्दैछौँ। अहिले प्रारम्भिक अनुसन्धान अनुसार 8 व्यक्तिहरू उक्त घटनामा संलग्न रहेको भन्ने देखिन्छ भने अझै त्यो घटना पनि स्मरण गरिसक्यो। हामीले यसलाई अझै गहिराएर अनुसन्धान गर्दैछौँ। उहाँहरूले कहिले कतिपय अवस्थामा 5 कहिले 8 कति अलिक बढी यस्तो भनिरहेको अवस्था हुनाले
त्यसलाई चाहिँ गएर हामीले अनुसन्धान गर्दैछु। पक्कै पनि अब यो जुन अरू नगद तथा तिन चिज सामानहरू उहाँहरूले राख्नु भएको छ त्योहरू पनि हामी अनुसन्धान गरेर छिट्टो निकाल्छौँ। यो चाहिँ अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ डाका चोरी हात हतियार र सङ्गठित अपराधतर्फ चाहिँ अनुसन्धान मुद्दा दर्ता गरी त्योतर्फ चाहिँ हाम्रो अनुसन्धान अघि बढाइरहेको छ। दस धन्यवाद, जय हिन्द। अहिले ठ्याक्कै कतिजनासँग नसँगले प्रमाणित भएर अहिले हामीले चाहिँ हाम्रो अनुसन्धानबाट आठजना देखिएको छ। आठजना मध्ये घटनामा संलग्न आठजना मध्ये हामीले देखिएको छ। अझै अनुसन्धान गर्दैछ देखियो फुलाउनलाई। त्योमध्ये उक्त घटनामा संलग्न रहेको आठजना यदि घुम्बेर त्यसमा संलग्न तिनजना हामीले पक्राउ गरेका छौँ। तिनजना पक्राउ गर्नेहरूमा त्यो घटनामा प्रत्यक्ष संलग्न राख्ने तिनजना पक्राउ गर्नेहरूमा चाहिँ यो गर्जाङकोट बुटिसोरको गर्जाङको तिर बस्ने यो आक्रोश पर्सी भन्ने गणेश भण्डारी एउटा र अर्को चाहिँ नि त्यहीँ बस्ने वर्ष 34 पूर्णप्रसाद भण्डारी र अर्को चाहिँ त्यो त्यही बुटिसोर गाउँपालिका वार्ड नम्बर 4 खामबाट गाउँ बस्ने वर्षको कमल थापा भन्ने चाहिँ घटनासँग प्रत्यक्ष नै त्यसमै संलग्न भन्ने हाम्रो चाहिँ ठमै छ। अझै पनि हामीले त्यसलाई गहिरो अनुसन्धान गर्दैछौँ। एकिन सङ्गीत कमल थापाको उमेर यहाँ त्यसमा पुगेर हेर्छ कि कति